नमस्कार, विशेष संवादमा स्वागत छ। म पुनम पौडेल। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चयनका लागि मङ्सिर 4 गते सम्पन्न चुनावमा नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 17 र प्रदेश सभामा 53 स्थानमा विजय हासिल गरेको छ। कुनै बेला नेपालको राजनीतिको निर्णायक शक्ति माओवादी शान्ति सम्झौतापछि अहिले माओवादी केन्द्र हुँदै यो निर्वाचनसम्म आइपुग्दा अत्यन्तै न्यून स्थानमा विजय भएको छ। यसो हुनुलाई स्वयं माओवादी केन्द्रले कसरी लिइरहेको छ? के माओवादी अलोकप्रिय हुँदै गएको हो जनतामाझ? अब हामी केही बेर यसै बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि अहिले स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका नेता तथा बागमती प्रदेशबाट नवनिर्वाचित सांसद युवराज दुलाल। स्वागत छ। हजुर, धन्यवाद। यहाँलाई धेरै बधाई पनि छ, विजयी हुनुभएको छ। हस्, धन्यवाद। दोस्रो कार्यकाल पनि यहाँको सफल रहोस्, त्यसको पनि शुभकामना छ। धन्यवाद। अब निर्वाचनको परिणामतर्फ लागौँ। निर्वाचन अघि र अहिले जुन परिणाम आयो यसलाई कसरी लिनुहुन्छ? के अपेक्षा गरिएको थियो र यो परिणाम चाहिँ कस्तो आयो स्वयं माओवादी केन्द्रको विश्लेषणमा? अब पार्टीको आधिकारिक बैठक बसेर यसको बारेमा के भएको हो भनेर समीक्षात्मक निष्कर्ष हामीले निकालिसकेका छैनौँ। तर मैले प्रारम्भिक हिसाबले हेर्दाखेरि जे परिणाम अहिले प्रतिनिधि सभा र प्रदेश सभाहरूमा हाम्रो पार्टीको तर्फमा आयो, यो परिणाम चाहिँ हाम्रो अपेक्षित होइन, यो अनपेक्षित परिणाम नै हो। अहिलेको जनमत केही न केही चलायमान छ, मतदाताहरूको मनोविज्ञान चाहिँ अलि परिवर्तनशील छ भन्ने कुराहरू चाहिँ आकलन नगरिएको होइन, गरिएकै हो। तर जुन हिसाबले माओवादी पार्टीलाई बढी क्षति पुग्यो अहिलेको जनमत चलायमान हुँदाखेरि यो स्तरको चाहिँ अपेक्षा हाम्रो थिएन, यो अनपेक्षित नै हो हाम्रो। जुन अहिले जनताको अलिकता परिवर्तनको आकांक्षा भन्नुभयो यहाँले नै भर्खर, कुनै बेला त माओवादी स्वयं परिवर्तनको सम्वाहक बनेर उदाएको थियो, आफूलाई त्यही दाबी गर्थ्यो नि। अहिलेसम्म आइपुग्दा यो परिवर्तनको सम्वाहकलाई मान्छेले किन परिवर्तनको सम्वाहक हो भनेर लिन चाहेनन्? मान्छे अहिले माओवादीलाई सबैभन्दा ठुलो चुनौती भएकै माओवादी चाहिँ मतदाताको टार्गेटमा परेकै कारण माओवादी परिवर्तनको सम्वाहक पार्टी पनि हो। माओवादीले त्यसको परिवर्तनको ठुलो सपना बोकेको पनि छ, अहिले पनि बोकेको छ, हिजो पनि बोकेको हो, बाँडेको पनि हो। र त्यो हिसाबले देशमा राजनीति स्थायित्व कायम भएर विकास र समृद्धिको एउटा गति लिन नसक्दा र सङ्घीयता जुन स्तरबाट हामीले कार्यान्वयन गर्नुपर्थ्यो सफलतापूर्वक, त्यो कार्यान्वयन गर्न नसक्दाखेरि यो नगर्ने चाहिँ सबै राजनीतिक दलहरू, सरकारमा जो भयौँ हामी सबै यसका दोषी छौँ। तर यसप्रति माओवादीप्रति चाहिँ जनताको बढी अपेक्षा भएको कारणले र माओवादीका मतदाताहरू बढी नयाँ भएको कारणले, किन भन्दा अब काङ्ग्रेस एमाले लगायतका पुराना संसदीय पार्टीहरूसँग पुरानो पुस्ताको मतदाताहरूको सङ्ख्या बाहुल्य छ, उहाँहरूको स्थायी खालको एउटा मतदाताको सङ्ख्या छ। माओवादी चाहिँ पछिल्लोचोटि शान्ति प्रक्रियापछि खुल्ला प्रतिस्पर्धामा, संसदीय प्रतिस्पर्धामा आएको र नयाँ मतदाताहरूको आम अपेक्षासहित चलायमान हुने मतदाताहरूले माओवादी पार्टी 64 सालमा ठुलो भएको र त्यो परिवर्तनको अपेक्षालाई सबैले सही ढङ्गले सम्बोधन गर्न नसक्दाखेरि चाहिँ ती नयाँ परिवर्तनशील मतदाताहरू नयाँ पार्टीतिर जाँदाखेरि स्वाभाविक रूपमा माओवादीमाथि बढी क्षति पुगेको हो। त्यस कारणले परिवर्तनको सम्भावना चाहिँ माओवादी नै हो। माओवादीमाथि बढी अपेक्षा थियो परिवर्तन चाहनेहरूको, त्यो पुरा सम्पूर्ण रूपमा पुरा नहुँदा त्यसको मार चाहिँ माओवादीलाई एक्लैलाई परे जस्तो भयो। अरू दलहरूको र माओवादीप्रति पनि अपेक्षा थियो, तर अरू दललाई पनि असर गरेको छ। धेरै असर माओवादीलाई, किन उसको क्रियाकलाप पनि कहीँ न कहीँ कारक हो कि होइन? मैले भनिहालेँ नि, गतिविधि माओवादीको जनमत भनेकै नयाँ हो र परिवर्तन चाहनेहरूको हो र माओवादीले भन्दा अझै परिवर्तन गर्छ कि क्या हो कसैले भनेर अरू नयाँ पार्टीहरू जुन अहिले आए, राइज भए, स्वतन्त्रहरूको एउटा चाहिँ माहौल अहिले बन्यो देशभरि, त्यसले चाहिँ बढी क्षति पुर्याएकै हो। अब मैले अघि पनि भने कुनै बेला त एउटा निर्णायक शक्ति थियो माओवादी देशमा, होइन? संसदीय राजनीतिमा आएपछि पहिलो संविधान सभाको पहिलो निर्वाचनमा पनि भर्खरै भन्नुभयो ठुलो जनमत पाएको हो।
त्यसपछिका दिनमा माओवादीको आफ्नो एउटा अलग आइडेन्टिटी कहिले पनि रहेन, कहिले कङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग एकता गर्ने, फेरि फुट्ने, अनि त्यहाँभित्र पनि फेरि द्वन्द्वहरू हुने, पार्टीभित्रको आन्तरिक द्वन्द्वहरू, यी सबलाई चाहिँ र त्यो बाहेक स्वयं माओवादीका क्रियाकलापहरू चाहिँ कतिको कारक मान्नुहुन्छ? यी पनि त कारक होला नि। माओवादी एजेन्डाको हिसाबले जुन निर्णायक शक्ति अहिले पनि हो, देशको राजनीतिक एजेन्डाको हिसाबले, परिवर्तनका एजेन्डाको हिसाबले, होइन, नयाँ संविधान हामीले निर्माण गऱ्यौँ, संविधानमा स्थापित भएका मौलिक हक अधिकारका हिसाबले, संहिता लगायतका कुराहरूका हिसाबले माओवादी राजनीतिक एजेन्डाको हिसाबले अहिले पनि निर्णायक शक्ति नै हो। र यो निर्वाचन लगायतमा चाहिँ जुन चुनौतीहरू सृजना भइराखेको छ, निर्णायक शक्ति भएकै कारणले एकातिर पुरानो विचारधाराहरू, पुरानो परम्परागत शक्ति र एउटा नयाँ शक्तिको बिचको पनि यहाँ सँगसँगै टकराव छ। नयाँ शक्तिहरू चाहिँ मैले अघि पनि भने नयाँ चाहिँ विभाजित भएर नयाँ नयाँ पनि आउने भयो, पुरानोको चाहिँ एउटा यथास्थितिको टिम रहि नै रहने भयो। त्यसकारणले एउटा कोर्स पुरा नगर्दासम्म चाहिँ यो चुनौतीको बढी माओवादीलाई नै पर्छ यसको मार। र मैले भने पहिलो कुरा चाहिँ राजनीतिक शक्तिको हिसाबले निर्णायक नै हो, मैले यसमा चाहिँ दाबी नै गर्छु। तर अब दोस्रो हिसाबले जाँदाखेरि अब अहिले यो चुनावको चाहिँ परिणामले अरू दललाई भन्दा माओवादीलाई बढी क्षति पुर्याइसकेपछि होइन, माओवादीको चाहिँ आफ्नो कारणले पनि, आन्तरिक कारणले पनि यो अवस्था आयो कि भन्ने कुरामा आन्तरिक कारण केही छ भन्ने कुरा छैन भन्न मिल्दैन। होइन, हामीले अहिलेको जनमतलाई सम्बोधन गर्ने गरी, होइन, कुनै पनि आफूले अगाडि बढाएका एजेन्डाहरूमा निरन्तर साथ दिएर त्यो एजेन्डालाई चाहिँ निरन्तर बोकेर लागू गरेर अगाडि जाने कुराहरू भयो। होइन, कतिपय कुरामा माओवादीको चाहिँ अलिक बढी चलायमान हामीले हेर्दाखेरि गतिशीलताको कुरा गर्छौँ, तर बाहिर हेर्दाखेरि अस्थिरता भयो कि माओवादीमा भन्ने खालको एउटा कुराहरू पनि छ। अब राजनीतिक समीकरणको हिसाबले चाहिँ माओवादी मात्रै होइन, कङ्ग्रेस एमाले दुवै पार्टीहरूले पनि माओवादीसँग पनि उहाँहरूले नै गठबन्धन गरेको हो, समीकरण गरेको हो। माओवादीसँग नगर्दा अरू पार्टीहरूसँग नि, इतर पार्टीहरूसँग पनि गरेकै छ। विगतमा माओवादी र एमाले हुँदा कङ्ग्रेस अरू पार्टीहरूसँग चाहिँ एउटा कुनै न कुनै रूपको गठबन्धनमा थियो। अहिले माओवादी र कङ्ग्रेस हुँदा एमाले जहाँ जहाँ सम्भव हुन्छ, सम्भव भएका सबै दलहरूसँग तत्त ठाउँमा गठबन्धन गरेकै छ। त्यसकारणले अहिलेको यो मिश्रित निर्वाचन प्रणालीमा कुनै दलको चाहिँ बहुमत नपुग्दाखेरि गठबन्धन गरेरै जाँदाखेरि बढी सिट सुरक्षित गर्न सकिन्छ भन्ने हिसाबले गठबन्धनको संस्कार र परम्परा त हाम्रो सुरुवात भइसक्यो। त्यसलाई चाहिँ माओवादीलाई मात्रै दोषी करार गर्न मिल्दैन। तर अरू हिसाबले माओवादीले जुन नयाँ एजेन्डा बोकेर अगाडि बढेको, त्यो एजेन्डालाई स्थापित गर्ने, मैले भने संघीयता कार्यान्वयनलाई प्रभावकारी गर्ने, प्रदेशहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर सफल गर्ने र जति पनि संविधानमा व्यवस्था भएका मौलिक हक अधिकार छन् तिनीहरूलाई राम्रोसँग कार्यान्वयन गरेर जाँदाखेरि माओवादीको जनमत बढ्थ्यो। तर त्यो कार्यान्वयन गर्ने ठाउँमा एकल ठाउँमा माओवादी नै छैन। मिलिजुली सरकारमा हुनुपर्छ, मिलिजुली सरकारमा एकलौटी एजेन्डा कार्यान्वयन गरेर जान सक्ने अवस्था छैन। त्यसकारणले बढी आकाङ्क्षा जगाएको पार्टी भएको कारणले र त्यो आकाङ्क्षा अनुसार सम्बोधन हुन नसक्दाखेरि चाहिँ क्षति बढी पुगेको हो। हजुर, आकाङ्क्षा बढी जगायो तर नयाँपन केही भएन, किनभने एमाले र माओवादी केन्द्रमा अहिले सैद्धान्तिक रूपमा तात्विक भिन्नता के छ र उस्तै नै लाग्छ नि। नयाँपन भनेको त हामीले भनिसक्यौँ, राजनीति परिवर्तन हामीले एउटा तहको राजनीति परिवर्तन गऱ्यौँ होइन। अब राजनीति परिवर्तन गरिसकेपछि त्यसलाई स्थायित्व दिने र त्यसको जगमा चाहिँ विकास र समृद्धिको एजेन्डालाई द्रुत गतिमा अगाडि बढाउनु पर्ने हो। अब राजनीतिक स्थायित्वलाई, राजनीतिक परिवर्तनलाई स्थायित्व दिने अहिले चुनौती छ नि त माओवादीलाई त यही थ्याक्नलाई। बेला बखत चाहिँ तपाईँको संहितामाथि उठ्ने प्रश्नहरू, प्रदेशहरूमाथि उठ्ने प्रश्नहरू हो। त्यसकारणले यसलाई चाहिँ बचाएर राजनीतिक परिवर्तनबाट ब्याक हट्ने कुरा चाहिँ राज्यको लागि त्यो प्रतिगामी सोच हो, घाटा हो। त्यसकारणले जे राजनीतिक व्यवस्थामा हामी आइपुगेका छौँ यसलाई सबैले स्वीकार गरेर यसलाई चाहिँ सफल पार्ने तरिकाले अगाडि जानुपर्छ र यो ठिक छ भन्ने कुरा चाहिँ माओवादीले पुष्टाइदिन सक्नुपर्छ, अझै तर्क गरेर यसको तथ्यहरू सहित गरेर दिन सक्नुपर्छ होइन। त्यसपछि एउटा लेभलको राजनीतिक स्थायित्व कायम हुन्छ। राजनीतिक स्थायित्व कायम भएपछि हामीले सुशासन र विकासको गतिलाई, रोजगारी सृजना गर्ने कुरालाई, जनताका दैनिक आवश्यकताका विषयहरूलाई बढी एड्रेस गरेर जानुपर्ने हुन्छ। त्यसको चाहिँ अब सरकारले गर्ने हो। सरकार कहिले अब हामी मिलिजुली सरकारमा हुन्छौँ, कहिले अपोजिसनमा हुन्छौँ। त्यसकारणले यसको असर चाहिँ समग्र पार्टीलाई पर्नुपर्ने हो, तर माओवादीलाई बढी परिराखेको छ। यो भयो पार्टीको कुरा होइन। र मान्छेले भन्ने गरेको चाहिँ, जनताले भन्ने गरेको चाहिँ धेरै सुनिएको हामीले।
माओवादी केन्द्रका नेताहरू जुन एउटा क्रान्तिकारिता थियो उहाँहरूको त्यो जीवनशैलीदेखि सबैमा त्यो झल्किन्थ्यो होइन। अहिले चाहिँ बढी विलासी भए, सुविधाभोगी भए, अनि आफ्ना कार्यकर्ता आफ्ना ती समर्थकहरू जसले चाहिँ त्यो कठिन समयमा साथ दिएका थिए उनीहरूलाई बिर्सदै गए। अब नवधनाड्यको पछि लाग्न थाले, आफै नवधनाड्य बन्न थाले, यो खालको आरोप पनि छ माओवादी केन्द्रका नेताहरूलाई। यसमा चाहिँ के भन्नु? बाहिर भूमिगतबाट बाहिरी खुल्ला परिवेशमा आइसकेपछि बिल्कुल माओवादीको जीवनशैली परिवर्तन भएकै छ, नभएको होइन। अब यो कतिपय कुराहरू सापेक्षित पनि हुन्छ। हामी जो भूमिगत अवस्थामा हिँडेरै पैदल यात्रा गरेरै सबै कुरा सम्पन्न गर्थ्यौँ भने अहिले त्यो सम्भव छैन, गाडी नै चढ्नुपर्ने हुन्छ। गाडी चढिसकेपछि कुन गाडी चढ्ने भन्ने कुरा दोस्रो कुरा हो। गाडी अहिले चाहिँ एक हिसाबले आवश्यक साधनकै रूपमा प्रयोग भयो होइन। त्यस कारणले बसाइको हिसाबले कसैले अब आफ्नो डेरा लिएर अहिले पार्टी अध्यक्ष अहिलेसम्म नि डेरामै बस्ने एउटा चलन छ। केही नेताहरूको आफ्नो व्यवस्थापन पनि भएका छन्। त्यस कारणले अब समग्र युद्धबाट आएको पङ्क्ति कोही चाहिँ वैदेशिक रोजगारमा समेत जानुपर्ने, कोही राजनीतिमा निरन्तर रूपमा जाँदाखेरि राज्यका विभिन्न सेवा लाभका पदहरू भनौँ अथवा जिम्मेवारी भनौँ, सेवा सुविधा प्राप्त गर्ने अवस्थामा पुग्ने। त्यस कारणले त्यसलाई त एक हिसाबले हेर्दा जिम्मेवारी लिएको हो, तर बाहिर जसले त्यो प्राप्त गरेको छैन उसले हेर्दाखेरि चाहिँ उसले लाभको पद लियो भन्ने खालको एउटा चाहिँ पार्टीभित्रैबाट वर्ग विभाजन भएको जस्तो स्थिति भएकै हो। त्यसलाई चाहिँ हामीले सही ढङ्गले म्यानेजमेन्ट गर्न, व्यवस्थापन भनौँ, व्यवस्थापन गर्न नसकेकै हो। युद्धबाट आएको समग्र पङ्क्तिलाई कसरी हुन्छ, उत्पादनका क्षेत्रहरूमा हुन्छ कि रोजगारका क्षेत्रहरूमा हुन्छ कि व्यवस्थापन गर्नु पर्थ्यो। सबै मान्छेलाई राजनीतिक पद दिएर त्यो देश अगाडि बढ्ने पनि होइन, सम्भव हुने कुरा पनि होइन। तर हामीले आकाङ्क्षा चाहिँ राजनीतिक पदको जगाइदिउँ, सबैलाई देश सञ्चालन गर्ने, शासन गर्ने भन्ने खालको जगाइदिउँ। र हामीले कुरा चाहिँ के गर्यौँ भने उत्पादन गर्नुपर्छ, रोजगारमा चाहिँ संलग्न हुनुपर्छ भन्यौँ। र त्यो राजनीतिक आकाङ्क्षा जागेको टिम फेरि पछाडि फर्केर उत्पादनमा लाग्यो भन्दाखेरि त्यो टिम मानेन, हामीले मनाउन सकेनौँ। त्यसको असर चाहिँ माओवादीलाई परेको हो। यहाँले भन्नुभयो नयाँ कुरा, एउटा राजनीतिक आकाङ्क्षा जगाइदिएका छौँ जतिखेर युद्धमा थियौँ भन्दा। यहाँ त आफै पनि कमान्डर भएर काम गर्नुभएको थियो युद्धको समयमा होइन। त्यतिखेर युवाहरूलाई यहाँहरूले चाहिँ यस्तै राजनीतिक पद भोलि हामी प्राप्त गर्छौँ भन्ने किसिमले प्रशिक्षित गर्नुहुन्थ्यो कि? हामी पदको लागि त हाम्रो थियो, वास्तविकता रियालिटी के थियो भने युद्धकालमा चाहिँ हामी राष्ट्रको लागि योगदान गर्ने हो भन्ने हुन्थ्यो। देश र जनता भनेपछि समग्रमा समष्टिमा राष्ट्रका लागि हामीले आफ्नो व्यक्तिगत जीवनको कति सक्छौँ अधिकतम योगदान गर्ने हो। आवश्यक पर्यो भने जीवन पनि बलिदान दिने हो होइन। राष्ट्रको लागि भनेपछि देशको परिवर्तनको लागि, जनताको अधिकारको लागि भनेरै हामीले प्रशिक्षित गरेका थियौँ। र यो राजनीतिक परिवर्तन भइसकेपछि परिवर्तित राजनीतिक व्यवस्था चाहिँ हामीले चलाउनु पर्छ। किन हाम्रो सिद्धान्त नीति अनुसार राजनीतिक परिवर्तन भएपछि हामीले चलाउनु पर्छ, हामीले चलाउने हो व्यवस्था। भोलि गाउँ गाउँमा सरकारहरू बन्छ, त्यो सरकार पनि हामीले चलाउनु पर्छ भन्ने खालको स्कुलिङ चाहिँ सँगसँगै हुन्थ्यो नै। र युद्धबाट बाहिर निस्कँदाखेरि के भयो भने हाम्रो दिमागमा चाहिँ विद्रोह गर्ने अझै होइन, राज्य सत्ता चाहिँ एकलौटी रूपमा कब्जा गर्ने, कुनै पनि बेला विद्रोह गर्न सकिन्छ, गर्नुपर्ने हुनसक्छ भन्ने खालको चाहिँ कार्यकर्ताको दिमागमा भइ नै राख्यो। तर पार्टी चाहिँ के छ भन्दा संसदीय दलहरूसँग चाहिँ सहकारी समन्वय र सहअस्तित्वबाट चाहिँ फेरि अगाडि बढ्दै गयो भन्दाखेरि एउटा स्कुलिङ कार्यकर्तालाई गरियो, प्र्याक्टिस अर्को भयो। यो चाहिँ त्यो कार्यकर्ताले यो प्र्याक्टिस बुझ्न सकेन, एकातिर नेतृत्वले यसलाई बुझाउन सकेन, त्यो कमजोरी नै हो। एकातिर यो भयो भनेपछि अर्कोतिर राजनीति गर्ने मान्छेले पनि आफ्नो जीवन निर्वाहको लागि, आफ्नो जीवन गुजारा चलाउनको लागि सँगसँगै उत्पादनको कुनै पनि क्षेत्रमा जोडिनुपर्छ र आर्थिक आधार पनि बनाउनुपर्छ है भन्ने कुरा चाहिँ हामीले सँगै भनेर आएनौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो काम नै गर्नुपर्छ भनेर स्कुलिङ गरेर आएको भए राजनीति सँगसँगै काम पनि हो है भन्ने र पछि पार्टीले उत्पादन ब्रिगेड लगायतका कुरा लिँदा त्यसलाई स्वीकार गर्थ्यो। त्यो कुरा पहिला स्कुलिङ राम्रो नभएको कारणले अब तिमीहरू चाहिँ काम गर, उत्पादनका क्षेत्रमा जाऊ, अब हामी चाहिँ राजनीति गर्छौँ भने जस्तो हुन गएर त्यो अर्को पङ्क्तिले त्यसलाई एक्सेप्ट नगर्दाखेरि मैले भने पार्टीभित्र चाहिँ दुईवटा, एउटा राजनीतिमा क्रियाशील भइरहने, एउटा चाहिँ आफ्नो दैनिकी गुजारा चलाउनको लागि चाहिँ विभिन्न दुःख कष्टमा सामेल हुनुपर्ने स्थिति चाहिँ पार्टीमा सृजना भयो। जसको कारणले आफ्नो पार्टी पङ्क्ति सबै संरक्षण गर्न माओवादी आन्दोलनले सकेन। त्यसको पनि केही क्षति हामीले बेहोरेका छौँ र यसलाई चाहिँ समेटेर लानुपर्छ, व्यवस्थापन गरेर जानुपर्छ। अब त फेरि माओवादीलाई मात्रै समेट्ने भन्ने कुरा पनि छैन। अहिले समाजमा व्याप्त बेरोजगारी सबै युवाहरूलाई सँगसँगै समेटेर
लानुपर्छ, किसानहरूको जुन समस्या छ उनीहरूलाई सँगसँगै समेटेर लानुपर्छ, मजदुरहरूको जुन समस्या छ सँगसँगै समेटेर लानुपर्छ। अब माओवादीलाई चाहिँ पृथक गरेर छुट्याएर छुट्टै व्यवस्थापन गर्न पनि मिल्दैन। हजुर, त्यतिखेर यहाँहरू विद्रोही पक्ष भनेर चिनिनुहुन्थ्यो, त्यतिखेरको अवस्था अर्कै थियो। संसदीय राजनीतिमा आउनुभयो, त्यसपछि पनि सकारात्मक किसिमले विद्रोह होइन सकारात्मक किसिमले पनि अहिले भर्खर यहाँले भन्नुभयो जस्तो कुरामा आफ्नो कार्यकर्ता पङ्क्ति विद्रोहमा जो लडेको थियो त्यो पङ्क्तिलाई व्यवहारिक रूपमा चाहिँ जस्तै भनौँ न अब सामूहिक खेती भन्नुहुन्थ्यो यहाँहरूले त्यो समयमा होइन, संसदीय राजनीतिमा शान्तिपूर्ण रूपमा आइसकेपछि नि ती कार्यहरू गराउनलाई त्यो म्यानेज गर्न त्यही कार्यलाई सकारात्मक किसिमले यता राज्य पक्षसँगै मिलेर पनि गर्न सकिन्थ्यो होला, गर्न सकिन्थ्यो। केही प्रयत्नहरू भएका पनि हुन्। जनमुक्ति सेनालाई एउटा टिमलाई समायोजन गरियो, बाँकी समायोजनबाट बहिर्गमनमा परेकाहरूलाई राज्यले कुनै न कुनै रूपमा चाहिँ व्यवस्थापन गरेर लिएर जानुपर्छ भन्ने कुरा त्यति बेला पार्टीले प्रस्ताव अगाडि पनि बढायो। तर त्यो बेलामा अरू सरकारमा रहेका साझेदार दलहरूले त्यो कुरालाई स्वीकार गरिदिएनन् र हामीले त्यसलाई चाहिँ सरकारी तौरबाट कार्यान्वयन गर्न सकेनौँ र जुन ठुलो सङ्ख्या चाहिँ करिब 5,000-6,500 को हाराहारीमा समायोजनमा गयो। तर त्यसको चाहिँ 4-5 गुणा बढी फोर्स चाहिँ बाहिर आयो नि त, त्यसलाई व्यवस्थापन गर्न सकिएन र त्यही नै ठुलो हाम्रो लागि एउटा दुर्भाग्य जस्तो भयो। र यसैसँग जोडेर अर्को सोध्न मन लाग्यो मलाई, त्यसरी विद्रोही पक्ष भएर विद्रोह गरेर एउटा लडाइँको मोर्चामै होमिँदा र यसरी खुला मन्त्री पनि हुनुभयो यहाँ त होइन, यसरी खुला रूपमा काम गर्दाका कठिनाई र सजिलोपन चाहिँ के हुँदो रहेछन्? कठिनाई त दुवै ठाउँमा उत्तिकै छ, सङ्घर्ष चुनौती उत्तिकै छ। त्यतिखेर जसरी राज्य सत्तालाई गाली गरिन्थ्यो अथवा हाम्रो दुश्मन यो हो भन्ने कुरा गरिरहँदा अहिले काम गर्दा चाहिँ कति फरक हुँदो रहेछ? त्यो व्यवस्थालाई त्यति बेलाको एकात्मक राजतन्त्रात्मक सामन्ती व्यवस्था हामी भन्थ्यौँ र थियो पनि त्यही त्यसमा बहुदलीय व्यवस्था थियो। बहुदलीय भन्दा पनि राजतन्त्र एकात्मक शासन प्रणाली एकात्मक राजतन्त्र थियो होइन, निरङ्कुश राजतन्त्र पनि थियो, सामन्ती प्रणाली थियो उत्पादन सम्बन्धमा र हामीले त्यो व्यवस्थाको विरोध गरेका थियौँ। त्यसको ठाउँमा लोकतन्त्र होइन, एकात्मकको ठाउँमा सङ्घात्मकता होइन, राजतन्त्रको ठाउँमा गणतन्त्र होइन र सबैलाई अधिकार समान अधिकार दिने विभेदलाई अन्त्य गर्ने हाम्रो एजेन्डा त्यो थियो। त्यो एजेन्डा त अहिले हामीले सफलै भयौँ, एक हिसाबले कार्यान्वयनको राजनीतिक परिवर्तन मैले अघि भने सफलै भयो। त्यस कारणले त्यति बेला गर्ने सङ्घर्ष चाहिँ एकहोरो हुन्थ्यो, एउटा व्यवस्थाका दोषहरूमाथि मात्रै प्रहार गरिन्थ्यो। अब अहिले गर्ने सङ्घर्ष चाहिँ के छ भन्दा व्यवस्थाका दोषहरूभित्र पनि यो व्यवस्थाभित्र पनि समस्याहरू हुन्छन्, यसका विरुद्ध पनि लड्नुपर्ने हुन्छ र यहाँ सँगसँगै काम पनि गर्नुपर्ने हुन्छ। विकास निर्माण जनसेवाका र देश विकासका कामहरू पनि सँगसँगै गर्नुपर्ने हुन्छ र यो चाहिँ बहुपक्षीय जस्तो हुन्छ। त्यो राजनीतिक परिवर्तनको मात्रै एजेन्डा चाहिँ एकपक्षीय थियो। त्यसकारणले त्यति बेलाको सङ्घर्ष एकपक्षीय थियो, अहिलेको सङ्घर्ष र चुनौती चाहिँ बहुपक्षीय छ। यसको बहुपक्षीय सामना गर्नुपर्छ र त्यति बेला सफल भएका सबै मान्छेहरू अहिले सफल हुन सकेनन्। अर्को माओवादी आन्दोलनको चुनौती भनेको के हो भने राजनीतिक सङ्घर्षमा सफलता प्राप्त गरेका मान्छेहरू अहिलेको चाहिँ यो राजनीतिक र सँगसँगै आर्थिक सांस्कृतिक सबै समस्यासँग एकैचोटि जुझ्नु पर्दाखेरि एकैचोटि सबै समस्यासँग जुझ्न चाहिँ नसकेर पनि माओवादी आन्दोलनलाई क्षति पुगिराखेको छ। हजुर, र सँगसँगै यो बेपत्ता पारिएका परिवारको समस्या, ती व्यक्तिहरूको समस्यालाई पनि उचित सम्बोधन हुन सकेन यो बिचमा, यसले पनि अलिकता त्यो मनमा बेपत्ता पारिएका नागरिकहरूका समस्या, परिवारमा समस्या, द्वन्द्व प्रभावित अन्य समस्याहरू यो हुन त समग्र राज्यको समस्या हो, तर यो चाहिँ माओवादीलाई बढी यसले असर गरिराखेको छ। हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग पनि गठन गऱ्यौँ, अहिले पनि छ। त्यसले चाहिँ शान्ति प्रक्रियाका सबै कामहरू अहिले निष्कर्षमा पुर्याउन सकिराखेको छैन, अन्तर्राष्ट्रिय चासो पनि छ। तर यसबाट चाहिँ द्वन्द्व प्रभावित परिवारहरू त सधैँ पीडित हुने भए, उनीहरूको मन खुम्चिने भयो, उनीहरूमा निराशा हुने भयो होइन, त्यस कारणले यसको असर छ। र अन्त्यमा अब के त माओवादी अब अगाडि कसरी बढ्छ? यो चुनावको नतिजा पछिको के हुनेछ? निर्वाचनको नतिजालाई लिएर निराश हुने र हौसिने कुरा हुँदैन। र सँगसँगै अहिले उदाएको नयाँहरूको लहर, स्वतन्त्र पार्टीको जुन किसिमको विजय भएको छ विभिन्न ठाउँमा नयाँ लहर छ, त्यसलाई कसरी लिएर? यो राजनीतिक दलहरूलाई चुनौती हो नयाँ पार्टीहरू उदाउनु भनेको। परम्परागत राजनीतिक शक्तिहरूलाई र हामीले नयाँ सन्देश दिएर आएको राजनीतिक शक्तिलाई पनि आफूले उठाएका एजेन्डाहरूलाई सम्बोधन गर्न सक्नुपर्छ, समयमै व्यवस्थापन गर्न सक्नुपर्छ, नत्र जनमत भनेको चाहिँ कसैको पछि लागिरहँदैन भन्ने एउटा सकारात्मक चुनौतीको रूपमा मैले लिएको छु। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्वतन्त्र पार्टीमा जनमत अभिव्यक्त भएको छ, अब यो जनमत पनि स्थायी होइन। हाम्रो जुन अहिले राजनीतिक प्रणाली छ, यो राजनीतिक प्रणालीमा यो दल जो उदाएको छ अहिले, यसले भोलि काम गरेर देखाउन सक्नुपर्छ। हाम्रो यो परिपाटीमा त काम गरेर देखाउन सक्ने कुनै सम्भावना छैन।
जुन आलोचना र विरोध गर्न सकिन्छ, कामै गर्न सकेनको लागि त त्यो लेभलको चाहिँ राजनीतिक स्थायित्व, राजनीतिक समझदारी, चेतना स्तरको चाहिँ एउटा विकास हाम्रो अहिले भइसकेका छैन। त्यसकारणले नयाँ पार्टीमा नि भोलि वितृष्णै आउने हो मैले देखेको कुरा चाहिँ। त्यसकारणले अहिले यो परिणामलाई लिएर माओवादी पार्टी निराश हुने होइन। माओवादी पार्टीले आफूभित्रका समस्याहरूलाई करेक्सन गरेर हामीमाथि नि मान्छेको अपेक्षा हो नि त, देशको अपेक्षा हो नि माओवादीमाथि। त्यसकारणले त्यो अपेक्षालाई सम्बोधन गर्ने गरी पार्टीलाई नवीनता प्रदान गर्ने, हामी सबैमा एउटा खालको गतिशीलता प्रदान गर्ने, लिडरसिपहरूमा चाहिँ नवीनता सृजना गर्ने, अब आवश्यक पर्छ भने युवाहरू नेतृत्वमा अगाडि ल्याउने। अहिले जहाँ जहाँ सबै पार्टीमा देखियो, माओवादीमा पनि देखियो, जहाँ जहाँ युवा उम्मेदवारहरू अगाडि सारिएको छ प्रायः विजयी भएका छन्, जहाँ पुराना उम्मेदवारहरूमा चाहिँ बढी पराजय बिहोर्नु परेको छ। त्यसकारणले समयले के माग गरेको छ भन्ने कुरालाई चाहिँ आत्मसात गरेर हामी अगाडि जानुपर्छ र देशको परिवर्तन र विकासको, जनताका सेवाको, किसानका, मजदुरका, सबै वर्ग समुदायको आवश्यकता के हो, उनीहरू के चाहन्छन्, शिक्षा स्वास्थ्यमा के समस्या छ, युवाहरूमा चाहिँ रोजगारी सृजना गर्ने समस्या के हो, कसरी समाधान गर्ने लगायतका विषयहरूलाई पार्टीले आफ्नो मुख्य एजेन्डा बनाएर लिएर जानुपर्छ र यो आवधिक निर्वाचनमा आएको परिणामलाई हामी फेरि सकारात्मक परिणाममा परिवर्तन गर्न सक्छौँ। माओवादीको बाटो त्यही नै हो। हामी अहिले राजनीतिक व्यवस्थामै कोर्समै परिवर्तन गर्ने भन्ने कुरा हुँदैन, यो भित्र व्यवस्थापन गर्ने कुरामा हामी चाहिँ दक्ष हुनुपर्छ, काबिल हुनुपर्छ र परिणाम चाहिँ आफ्नो पक्षमा लिनको लागि मेहनत गर्नुपर्छ। मैले बुझेको कुरा यही नै हो। हजुर, यहाँलाई धेरै धन्यवाद छ र फेरि एकपटक बधाई छ। आगामी कार्यकाल सफल रहोस् यसको लागि पनि यहाँलाई शुभकामना छ। समयको लागि र यो संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता युवराज दुलाल। उहाँ बागमती प्रदेशबाट भर्खरै प्रदेश सभाका लागि निर्वाचित पनि हुनुभएको छ। अहिलेलाई विशेष संवाद यति नै। हामी तपाईलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।